सबैलाई जय मसीह। आजको वचनको सेवाकाईमा म तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको वचनको शीर्षक छ किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्, परमप्रभुले भन्दै हुनुहुन्छ यशाया 55 को 8 मा। त्यसैकारणले आज हामी फेरि म यशाया 55 को 8 देखि 9 मा यसरी पढेर सुनाउँछु। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ जसरी आकाश पृथ्वी भन्दा अल्गो छ त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अल्गा छन्। आज परमेश्वरको वचनमा हामीलाई यहाँ स्पष्टै बताउनु भएको छ। नेपाली शब्दकोश अनुसार चाहिँ विचार भन्नाले कुनै समस्या विषय वा स्थितिबारे गहिरिएर सोच्ने काम, मनमनै गरिने चिन्तन र मनन हुन्छ। मनले सोचेको वा सोचेको टुङ्गो लगाएको कुरो संकल्प ठहर हुन्छ र मनको सोचाइ र मनको अनुभूति हुन्छ। अनि तत्त्वमा परीक्षा अनि तर्क वितर्क हुन्छ। वादी र प्रतिवादीहरूका प्रमाण बुझेर सम्बन्धित क्षेत्रबाट मुद्दा चिन्ने काम फैसला हुन्छ। यो सबै विचारको कामले हुन्छ प्रिय हो। र सत्य र असत्य कुरा छुट्याउनको निम्ति विवेक प्रयोग गरिन्छ, त्यहाँ पनि विचारकै कुरा आउँदछ। अनि वास्तवमा कुरा यो हो र हाम्रो विचार चाहिँ लौकिक छ र परमेश्वरको विचार चाहिँ अलौकिक छ। र हाम्रो विचारले कतिवटा कुरा गर्दाखेरि हामी असफल भएको हामीलाई थाहा छ। किन भन्दाखेरि धेरैचोटि हामी चाहिँ मेरो विचार मेरो विचार मेरो विचार भन्छौँ। त्यसै कारणले धेरै मानिसहरू असफल हुन्छन्। तर परमेश्वरले आज तपाईलाई परमेश्वरको विचार गर्नको निम्ति उत्साह दिँदै हुनुहुन्छ। जब तपाईँ र म परमेश्वरको विचार अनुसार चल्छौँ भनेदेखि उहाँको विचार अनुसार चल्दाखेरि चाहिँ हाम्रो जीवन सफलतामा परिणत हुन्छ। हामीले गरेको कामहरूमा सफल प्राप्त गर्दछौँ। त्यसै कारणले यहाँ यशायाले परमेश्वरबाट त्यो आवाज सुनेर लेख्दछ कि यशायाको पुस्तकमा मेरो विचार तिमीहरूको विचार भन्दा फरक छ। र लौकिक विचार चाहिँ संसारिक हुन्छ, देख्ने विचार हुन्छ त्यो। अनि त्यो विचार चाहिँ आत्मिक हुन्छ र यो क्षणिक हुन्छ। त्यसै कारणले पनि यो असफल भएको कुरा हामी देख्दछौँ। तर अलौकिक विचार जो चाहिँ सांसारिक भन्दा ईश्वरीय हुन्छ, यो चाहिँ परमेश्वरको आत्माले देखाएको विचार हुन्छ। परमेश्वरले दिनुभएको विचार अनुसार हाम्रो कुनै पनि काममा गर्दाखेरि चाहिँ अनि त्यो विचारद्वारा परमेश्वरको ईश्वरीय विचारद्वारा गर्दा चाहिँ हामी सफलता प्राप्त गर्न सक्छौँ भनेर बाइबलले बताउँदछ। र परमेश्वरको विचारद्वारा चल्दाखेरि र आफ्नो विचारद्वारा चल्दाको परिणाम चाहिँ हामीले धेरै व्यक्तिहरू देख्छौँ बाइबलमा पनि। र अहिले पनि तपाईँ र मैले विचार गरौँ न, धेरै मान्छेहरूले यो मेरो विचारमा यस्तो हुन्छ, त्यो मेरो विचारमा यस्तो हुन्छ भन्छन्। तर तपाईँको विचार आज छोड्नुहोस् र तपाईँले परमेश्वरको विचार ईश्वरीय विचार लिनुहोस् र आज तपाईँको जीवनमा सफलता प्राप्त गर्नुहोस् भन्ने मेरो अनुरोध छ। अनि बाइबलमा हामी धेरै व्यक्तिहरूमध्येमा मैले आज केही व्यक्तिहरू लिएको छु, जस्तै मोसा, दाउद अनि साउल। अनि यिनीहरूले परमेश्वरको विचार लिँदाखेरि के भयो र आफ्नो विचारले गर्दाखेरि के भयो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। र म पहिलोचोटि मोसाको बारेमा बताउन चाहन्छु। आफ्नो विचारले सोचेको थियो कि मेरो मानिसहरूलाई मिस्रको दासत्वबाट छुटकारा दिन्छु भनेर मोसाले सोचेको थियो। र त्यसले त्यो सोचेको हुनाले एउटा मिस्रीलाई मारेको कुरा हामी देख्दछौँ। अब यो चाहिँ तपाईँले प्रस्थानको पुस्तक पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। प्रस्थान 2:11 देखि 15 मा यसरी लेखेको छ, जब मोसा ठुलो भए तब तिनी आफ्ना भाइहरू कहाँ गए र तिनीहरूले गरेका कठिन काम देखे। तिनले आफ्ना भाइहरूमध्ये एकजनालाई अर्थात् एकजना हिब्रूलाई एकजना मिस्रीले हिर्काइरहेको देखे। तब तिनले यताउता हेरे र कोही पनि नदेख्दा त्यस मिस्रीलाई मारेर बालुवामा पुरिदिए। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हिर्काउँछौ? त्यसले भन्यो, कसले तिमीलाई हाम्रो
शासक तुल्यायो र न्यायकर्ता तुल्यायो, त्यस मिश्रीलाई मारे जस्तै मलाई पनि मार्न चाहन्छौ? तब मूसाले डराएर मनमने भने, अवश्य यो कुरा फिजिन लागेको छ। फारोलाई यो कुरा थाहा भयो भने र उनले मूसालाई मार्ने विचार गरे। तब मूसा फारोदेखि भागेर मिद्यान देशमा गए र त्यहाँ एउटा कुवानिर बसे भनेर बताउँदछ यहाँ। अब म तपाईहरुलाई यहाँ के भन्छु भन्दाखेरि, अब मूसाको घटना तपाईहरुलाई थाहा छ हैन? र इजरायलहरु मिश्र देशमा 70 जना गए थिए, तर यतिन्जेल चाहिँ 400 वर्षपछि त धेरै भए र यिनीहरुको फलिफा भएर अनि मिश्र देशै अब उनीहरुले सबै छोपेकै थियो भनौं न। तर त्यहाँ मिश्रको राजालाई शंका लाग्यो, भोलि लडाईँ भयो भने त यिनीहरुले नै हामीलाई इजरायलहरुले यो यहुदीहरुले नै मार्ने छन्, त्यसैकारणले बरु यिनीहरुलाई बेसकन काम लगाउनु पर्छ भनेर यिनीहरुले दासत्व बनायो र धेरै दुःख दिन थाल्यो। अनि यतिकैमा छोरा मान्छेहरुलाई जन्मिन्तिकै मार्ने र छोरी मान्छेहरुलाई चाहिँ बचाइराख्ने कुरा पनि यिनीहरुको नियम बनायो। तर यतिकैमा मूसा जन्म्यो र मूसालाई परमप्रभुले सुरक्षित दिनुभएको कुरा हामी देख्दछौं र फिरौनको आफ्नै छोरीले मूसालाई पालेको कुरा पनि हामी देख्छौं र उसलाई राजकुमार बनाएको थियो। तर मूसाले अन्तिममा के थाहा पायो भन्दाखेरि म चाहिँ हिब्रू रहेछ भन्ने कुरा थाहा पाएपछि त्यो मिश्रको सबै कुरा, सबै धन सम्पत्ति मान मर्यादा सबै त्यागेर राजकुमार जस्तो यस्तो कुरा त्यागेर उसले चाहिँ आफ्नो जनहरुसँग गयो। अनि जनहरुसँग जाँदाखेरि मिश्रीले एउटा हिब्रूलाई दुःख दिँदै गर्दाखेरि उसलाई त रिस उठ्यो, आफ्नो मान्छेलाई त्यस्तो दुःख दिँदाखेरि त रिस उठ्यो। त्यसपछि उसले मिश्रीलाई मारेर बालुवामा गाड्यो। अनि त्यसो गर्दा चाहिँ अब हिब्रूहरु खुसी हुन्छन् म देखेर भन्नु खोजेको थियो त्यसको आफ्नै विचारले। तर समस्या के भन्यो, भोलिपल्ट त हिब्रू नै लडाईँ गर्न थाल्यो। लडाईँ गर्दा त के भयो भन्दाखेरि, झगडा गर्दा त तिमीहरु झगडा नगर न, आफ्नो मान्छे हो नि त, किन झगडा गरौ भन्दाखेरि एकजनाले फ्याट्टै दिए कुरा, तिमीलाई कसले हाम्रो न्यायकर्ता तुल्यायो? हिजो मिश्रीले मारे जस्तै हामीलाई पनि मार्न चाहन्छौ भनेर फ्याट्टै भन्यो। अब यो कुरा थाहा पाएर के गर्यो त भन्दाखेरि, यो मूसा चाहिँ अब फिरौनले मलाई मार्ने भयो भनेर डरले ऊ वनवास चल्यो, जंगलतिर भाग्यो। अब यहाँ के भयो भन्दाखेरि मूसाले उसको विचार त यसो हेर्दा ठिकै थियो, मैले मेरो मानिसहरुलाई छुटकारा दिनु पर्यो, मेरो मानिसहरुले दासत्वमा छन्। उसको विचार त ठीक थियो हाम्रो विचार अनुसार, तर परमेश्वरको विचार अनुसार ठीक थिएन। त्यसै कारणले ऊ चाहिँ आफ्नो विचारले गर्दाखेरि असफल भयो, ऊ भाग्नु पर्यो। जब परमेश्वर ऊ जंगलमा भाग्यो, जंगलमै अब ऊ गएको कुरा हामी देख्दछौं। त्यसपछि उसको परमेश्वरसँग भेट हुन्छ धेरै वर्षपछि। प्रस्थान 3 को 1-10 मा मूसाले आफ्ना ससुरा मिद्यानका पुजारी इत्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजार स्थानको पहाडीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले मूसालाई पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मूसाले भने, अब म छेउैमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमप्रभुले पोथ्राको बीचबाट मूसा ए मूसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यही छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइजा, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मूसाले आफ्नो मुख ढाके किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र
कामदारहरूको अत्याचारमा तिनीहरूले पुकार गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दूत र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र एबुसीहरूको देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँछु भनेर प्रभुले भन्नुभयो। यो परमेश्वरको विचार थियो। अब सुन्नुहोस् है, यहाँ इजरायलीहरूलाई छुटकारा दिनको निम्ति मोसाको आफ्नो विचार पर्यो, गर्यो। मान्छे मार्यो सुरुमै, त्यति बेला ऊ परिपक्का थिएन होला। मोसा भनिन्छ अलि रिसाहा थियो, अनि त्यही कारणले पनि मार्यो होला। तर पछि परमेश्वरले धेरै वर्षपछि अब भेडा बाख्रा चराउँदाखेरि अब यो गोठालोको काम, अब मेरो राज्यमा सिकेको, राज्यमा गरेको कुरा मैले केही पनि यो गर्न सकेन भन्ने कुरा जब उसले बुझ्यो, त्यसपछि ऊ नम्र भएको देखेर होला परमेश्वरले यहाँ मोसासँग भेट भयो। जब हामी परमेश्वरसँग भेट गर्छौँ मोसाले जस्तै, अनि हाम्रो विचारहरू परिवर्तन हुन सक्छ, परमेश्वरको विचार हामीमा आउन सक्छ। त्यसपछि मोसालाई परमेश्वरको विचार यहाँ आएको कुरा हामी देख्दछौँ। त्यसपछि हामी देख्छौँ, अब मोसाको बारेमा म बोल्दिनँ, किन मोसाको बारेमा सानो सन्डे स्कुलको बच्चाहरूलाई पनि धेरै थाहा छ र तपाईँहरूलाई पनि थाहा छ यो कुरा। अनि यो मोसाद्वारा परमेश्वरले कसरी काम गर्नुभयो सुन्नुहोस्। मोसाले जति पनि मिश्र देशमा सिकेको शिक्षाहरू सबै थियो, त्यो कुरा प्रयोग गरेको हामी देख्दैनौँ। त्यो कुरा चाहिँ परमेश्वरले एउटा लट्ठीद्वारा, परमेश्वरको विचारले चाहिँ एउटा लट्ठीद्वारा काम गरेको कुरा हामी देख्दछौँ। सुन्नुहोस् है, परमेश्वर जहिले पनि साधारण कुराबाट महान र आश्चर्य कामहरू गर्नुहुन्छ। हुँदै नभएको कुराबाट अस्तित्वमा ल्याउनुहुन्छ, मरेकाहरूलाई बिउताउनुहुन्छ। त्यसै कारण परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ। अब उहाँको बारेमा त अब कसैले व्याख्या पनि गर्न सक्दैन, तर म एउटै कुरा जान्दछु कि परमेश्वर असम्भव कुरालाई सम्भव गर्नुहुन्छ। अनि यहाँ मोसासँग एउटा लट्ठी थियो। मोसाको शिक्षा, मोसाले सिकेको जति पनि कुरा छन् त्यो सबै मोसाको विचारमा थियो र त्यो त्याग्नु पर्यो उसले। त्यसपछि परमेश्वरको विचार अनि मोसामा हालिदिनु भयो। प्रस्थान 4को 2देखि 4मा चाहिँ यसरी लेखेको छ, तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तेरो हातमा के छ? तिनले भने, लट्ठी। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। मोसाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोसा त्यसदेखि डराएर भागे। तब परमेश्वरले मोसालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरलाई समात। अनि मोसाले हात लम्काएर समाते र त्यो तिनको हातमा फेरि लट्ठी नै भइहाल्यो। अब सुन्नुहोस्, अचम्मको कुरा, अब हामीले पनि लट्ठी समातेका थियौँ गोठालो गर्दाखेरि। अनि लट्ठीको काम के गर्छ भन्दाखेरि, अब दुःख दिने गाई बस्तुलाई तह लाउने कुरा लट्ठी हो के। अनि मोसाले पनि भेडाहरूलाई तह लाउनको लागि लट्ठी बोकेको थियो। जब परमेश्वरसँग उसको भेट भयो अनि परमेश्वरसँग बातचित भयो, त्यसपछि अब मोसाले फेरि आफ्नो विचार प्रयोग गरेर, म त जान्न सक्दिनँ, म त इजरायलीहरूलाई छुटकारा दिन सक्दिनँ भनेर आफ्नो विचार प्रयोग गरेको छ त्यहाँ। तर परमेश्वरले भन्नुभयो, अब त्यो विचार त्याग, तिम्रो हातमा के छ? किन भन्दाखेरि उसले म त बोल्न पनि जान्दिनँ भन्दै थियो। तिम्रो हातमा के छ? परमेश्वरले भन्ने बित्तिकै मेरो हातमा लट्ठी छ। ल लट्ठी भुइँमा फ्याँक। फ्याँक्ने बित्तिकै त्यो सर्प बन्यो। सुन्नुहोस् है, परमेश्वरको विचार जब हामीमा आउँछ, तपाईँ शून्यतामा भए, तपाईँमा भएको तपाईँ आफैले नसोचेको कुरा तपाईँको जीवनमा हुन्छ। मोसाको लट्ठी थियो, त मोसाले कहिले यो सर्प बन्छ र यहाँबाट आश्चर्य काम गर्छ भने कहिले सोचेको थिएन। जब परमेश्वरको विचार आयो तब उसले आफ्नो जीवनमा आश्चर्य काम भएको देखेको कुरा हामी देख्दछौँ। त्यसपछि त्यो लट्ठी चाहिँ सर्प भयो। अनि परमेश्वरले भन्यो, त्यो समात, पुच्छरमा समात्यो, फेरि लट्ठी भइहाल्यो, त्यसले केही हानि गरेन। यहाँ मैले के भन्न खोजेँ भनेदेखि, जब परमेश्वरको विचार तपाईँमा आउँछ, जब परमेश्वरको विचार तपाईँले लिनुहुन्छ, त्यसपछि तपाईँमा भएको साधारण कुरा पनि
असम्भवमा परिवर्तन हुन्छ। परमेश्वरले आश्चर्य काममा परिवर्तन गराउनुहुन्छ। र यही लट्ठीद्वारा के भयो त? 10वटा विपत्तिहरू मिश्र देशमा ल्याएको कुरा हामी देख्दछौँ। यो लट्ठीद्वारा परमेश्वरले काम गर्नुभयो। लाल समुद्रमा पनि यही लट्ठीद्वारा यसो हानेको थियो, लाल समुद्र फाट्यो। हेर्नुहोस् है, परमेश्वरले त्यो काम, त्यो लट्ठी परमेश्वरको विचारद्वारा कसरी चलाउनुहुन्छ, त्यो लट्ठीलाई त्यसरी काम लट्ठीद्वारा। त्यसपछि उजाड स्थानमा मानिसहरू पानीले तिर्खा लागेको थियो अनि पानी छैन भनेर उनीहरू कराउँदै थियो। अनि त्यति बेला के भयो त? परमेश्वरले भन्नुभयो मूसालाई, मूसा जाऊ अनि त्यो एउटा चट्टानलाई हानिसेस त्यहाँबाट पानी निस्किन्छ भन्नुभयो। अनि त्यही लट्ठीद्वारा उजाड स्थानमा चट्टानबाट पानी निकाल्नको लागि त्यो लट्ठी परेको कुरा हामी देख्दछौँ। प्रस्थान 7:5-6 परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि जा। तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानले हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्किनेछ। तब मूसाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। अब सुन्नुहोस्, अब अहिले पनि त्यो चट्टान छ, अहिले त्यो चट्टान छ। अनि त्यो चट्टान 2 भाग भएको छ। परमेश्वरले मूसालाई यो लट्ठी जुन नील नदीमा तिमीले यो हिर्काएको थियो त्यो लट्ठी, त्यही लट्ठी लैजा अनि त्यसले हिर्काऊ त्यो चट्टानलाई अनि त्यो पानी आउनेछ। हेर्नुहोस् है, के थियो? उसको हातमा लट्ठी थियो। त्यही लट्ठीद्वारा महान र आश्चर्य कामहरू परमेश्वरले गर्नुभयो। जब तपाईँ र म प्रभुलाई परमेश्वरको विचार अनुसार चल्छौँ, त्यसपछि सबै कुरा परमेश्वरले नै गर्नुहुन्छ। त्यो गर्दा सफलता प्राप्त गर्छौँ। र धेरै ठाउँमा हामी देख्दछौँ यो लट्ठीद्वारा कस्तो आश्चर्य कामहरू भएको कुरा हामी देख्दछौँ। त्यसै कारणले जब परमेश्वरको विचार तपाईँमा आउँदछ, तपाईँ परमेश्वरको विचार अनुसार काम गर्नुहुन्छ भनेदेखि सबै कुरा सफल हुन्छ। मूसा आफ्नो विचारले असफल भएको थियो, आफ्नो विचारले गोठालो बन्न गयो। तर परमेश्वरको विचारले गर्दाखेरि मूसाले जब प्रयोग गर्यो, नेतृत्व गर्ने एउटा राम्रो लिडरसिप बनेको कुरा हामी देख्दछौँ। यसरी मूसाले परमेश्वरको विचारद्वारा एउटा लट्ठीबाट धेरै आश्चर्यहरू काम गर्नुभयो। र मूसाले सांसारिक विचारले गर्दाखेरि मान्छे मारेको थियो, तर यहाँ चाहिँ मान्छेहरू बचाएको कुरा हामी देख्दछौँ। हालेलुया। प्रभुले तपाईँलाई आशिष दिनुभएको यो वचनबाट। र परमेश्वरको विचारद्वारा चल्ने व्यक्ति, आज म अर्को व्यक्ति एउटा भन्दछु, दाउदको जीवन। अब समय अलिकति लामो हुन्छ होला। दाउद पनि परमेश्वरको विचारद्वारा चलेको कुरा हामी देख्दछौँ। त बिचरा उसको बाउको विचारले चाहिँ ऊ गोठालो गर्दै थियो, जङ्गलतिर बसेको थियो। त परमेश्वरको विचार लानको लागि के गर्नुभयो भन्दाखेरि परमेश्वरले दाउदलाई शमूएलद्वारा बोलाउनु भयो उसको बाउलाई, उसलाई राजा अभिषेक गर्यो। त्यसपछि दाउदमा चाहिँ परमेश्वरको विचार थियो। त्यसै कारणले नै दाउदको जीवनमा हरेक कुरामा तपाईँ याद गर्नुहोस्, सफलता प्राप्त गरेको हामी देख्दछौँ। अब सुन्नुहोस्, यहाँ एउटा घटना 1 सामुएल 17:50 भन्छ, यसरी दाउद आफ्नो घुइँत्रो र ढुङ्गाले विजय भए, आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए र मारे भनेको छ। अनि दाउदको जीवनमा परमेश्वरले चाहिँ घुइँत्रोद्वारा काम गर्ने कुरा हुन्छ। अब सुन्नुहोस्, अलि अगाडि हामीले मूसाको जीवनमा हेरौँ। मूसालाई परमेश्वरले लट्ठीद्वारा काम गर्नुभयो। अब यो दाउदको जीवनमा चाहिँ घुइँत्रोद्वारा काम गर्नुभएको छ। दाउदको जीवनमा धेरै शिक्षाहरू थिएन। के थियो भन्दाखेरि घुइँत्रो एउटा थियो। अनि त्यो घुइँत्रोद्वारा नै शत्रुलाई मार्यो। कसरी मार्यो अब तपाईँहरूलाई थाहा छ। यहाँ दाउदलाई ईश्वरीय विचारद्वारा सफल भएको पाउँछौँ। त्यसको लागि तपाईँले 1 सामुएल 17 आफ्नो समयमा पाठ गर्नुहोला। अहिले म यो लामो छ, म पाठ गर्दिनँ।
तर म 17 को 45 देखि 50 सम्म म अलिकति पाठ गर्छु। दाउदले जवाफ दिए, यो चाहिँ गोलायतलाई भनेको, त मसँग लड्न तरवार र भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु, परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु र आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जानवरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछन्। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीलाई सबैलाई हाम्रा हातमा सुम्पिदिनु हुनेछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा टिपी निकाले र भुइँत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाउद आफ्नो भुइँत्रो र ढुङ्गाले विजय भए। आफूसित तरवार नभए तापनि तिनले गोलायतलाई हिर्काएर लडाएर मारे। हालेलुया। अब यहाँ पनि अब सुन्दा त यो सन्डे स्कुल कथा जस्तो, तर दाउदले आफ्नो विचार प्रयोग गरेन। यो आफ्नो विचार कसले प्रयोग गरेको थियो सुन्नुहोस् है। यहाँ साउलले चाहिँ आफ्नो विचार र संसारिक विचार प्रयोग गरेर दाउदलाई, किनभने गोलायतले विरोध गरिरहेको थियो इजरायलीहरूलाई, परमेश्वरलाई विरोध गरिरहेको थियो। त्यसपछि दाउदले त्यो कुरा सुन्यो, दाउदले रिस उठ्यो, म यसलाई मार्छु। अनि त्यसपछि यो कुरा राजालाई भनिसकेपछि दाउदलाई साउल राजाले उसको त सबै त्यो वस्त्रहरू होइन, लडाइँ गर्ने हात हतियार लगाइदियो के। तर दाउदले के गर्यो, यसो लाउँदाखेरि उसले हिँड्न पनि चल्न चटपटाउन सकेन। त्यसपछि के भने, म त यो लाउँदिनँ। साउलको विचार चाहिँ गोलायत धेरै वर्ष लडाइँ गरेको छ, तिमी लडाइँ गर्न सक्दैनौ, त्यसै कारणले यो वस्त्र चाहिँ धारण गरेर जा, लड भनेर उसको विचारले गरेको थियो। इजरायली सबै डराएको थियो, उनीहरूको आफ्नै विचार। अब परमेश्वर त छ, कसरी कोसँग लड्ने त, किनकि उसले त धम्की दिएको छ। तर दाउदले चाहिँ म चाहिँ परमेश्वरको नाउँमा लडाइँ गर्छु, परमेश्वरको विचार उसले धारण गर्यो। अनि त्यो लुगाहरू सबै खोलिदियो होइन, लगाएन, लडाइँ गर्ने त्यो वस्त्रहरू धारण गर्ने, तरवार पनि लिएन। अब आफूसँग जहिले पनि चलाउने घुइँत्रो अलिकति सजिलो उसैलाई घुइँत्रै लाग्यो। त्यसपछि उसले घुइँत्रोमा एउटा ढुङ्गा राखेर डुइँ हान्दियो। अब तपाईँहरू कतिजनालाई थाहा छ होला घुइँत्रो कसरी चलाउँछ। हामी सानोमा घुइँत्रो चलाउँथ्यौँ, हामीले चाहिँ कति टाढासम्म हान्न सक्छौँ भनेर हान्थ्यौँ ढुङ्गा राखेर, अनि घुइँत्रोको जोर बढी नै हुन्छ। यसरी दाउदले घुइँत्रोद्वारा गोलायतको निधारमा हान्यो। परमेश्वरले नै त्यो निधारमा घुइँत्रोको त्यो ढुङ्गा पारिदिनु भयो, अनि गोलायत मर्यो, घोप्टो पऱ्यो, मर्यो। आफूसँग तरवार थिएन, दाउद दौडेर गएर गोलायतकै तरवार लिएर टाउको छिनालिदिए। प्रिय हो, त्यसै कारणले यहाँ तपाईँले इजरायल र साउल राजा चाहिँ आफ्नो विचार, संसारको विचारले चलेको देख्छौँ र असफल, अनि शत्रुको धम्की देखेर डर लाग्यो। तर दाउद चाहिँ सानै भए पनि, 17-18 वर्षको केटाइ भए पनि उसले चाहिँ के गर्यो भन्दाखेरि, होइन, म चाहिँ परमेश्वरको जन हुँ, परमेश्वरले मलाई यो व्यक्तिलाई हातमा दिनुहुन्छ भने परमेश्वरको विचार लियो र उसले गएर हान्यो। यसरी आफ्नो शत्रुलाई मारेको कुरा हामी देख्दछौँ। आज म तपाईँलाई यी दुईटा कुरा बताउँदछु। तपाईँले परमेश्वरको विचार लिने कि आफ्नो विचार लिने? अब परमेश्वरको विचार कसरी तपाईँको जीवनमा हाल्ने त? परमेश्वरको विचार, पहिलो कुरा त तपाईँले साँचो र जीवित परमेश्वरलाई विश्वास गर्नै पर्छ। येशू ख्रीष्टको नाउँमा आफ्नो पाप मानिलिएर आउनुपर्छ। त्यसपछि तपाईँले, म दुईटा कुरा भन्छु। पहिलो कुरा, परमेश्वरको वचनमा घनिष्ठ हुनु पर्यो, बाइबल पढ्नु पर्यो। बाइबल के हो त? परमेश्वरको वचन, परमेश्वरले दिनुभएको यो एउटा
प्रेम पत्र हो भनेर भन्दछ। बाइबल पढ्नु पर्यो। अनि दोस्रो चाहिँ तपाईँ निरन्तर प्रभुसँग प्रार्थना गर्नु पर्यो। अन्य भाषामा प्रार्थना गर्नु पर्यो, अनि आफ्नो भाषामा प्रार्थना गर्नु पर्यो। हरेक दिन उहाँसँग नजिक हुनु पर्यो। जब यो दुईटा तपाईँले गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको विचारहरू बढ्दै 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 आउँछ। तपाईँलाई थाहा छ होला, हामी सानो सानोमा साइन्स पढ्दाखेरि हाम्रो टिचरले सिकाउँथ्यो के, अनि कुनै चुम्बकमा कुनै फलामको टुक्रा घोट्यो डगड्यो भने अनि त्यो पनि एकछिनपछि चुम्बक जस्तै हुने के, अरू फलामलाई तान्ने। हाम्रो क्रिस्चियन जीवन पनि जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँको जीवन पनि जब येशूसँग घनिष्ठ हुनुहुन्छ, लीन हुनुहुनेछ, त्यसपछि तपाईँको जीवनमा परमेश्वरको विचार आउँदछ। जब परमेश्वरको विचारद्वारा तपाईँले काम गर्नुहुन्छ, त्यो सबै काम सफलता प्राप्त हुन्छ। आजको यो मेरो छोटो वचन तपाईँहरूलाई यसैमा अन्त गर्छु। परमप्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आज तपाईँ कसको विचार लिएर हिँड्दै हुनुहुन्छ? म भन्छु परमेश्वरको विचार लिनुहोस् र तपाईँको जीवनमा सफल प्राप्त हुनेछ। परमप्रभुले तपाईँलाई आशिष दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गर्छौँ। परमप्रभु, म आज तपाईँलाई धन्यवाद दिन्छु। आज हामी हाम्रो विचारले चल्दैनौँ प्रभु, तपाईँको विचार अनुसार चल्न सकौँ। हामीलाई माफ गर्नुहोस्, कतिचोटि हाम्रो आफ्नै विचारले चलेको हुनाले हामीले असफलता प्राप्त गर्छौँ। आजदेखि यो वचन सुनेर प्रभु तपाईँको वचन अनुसार जिउनको लागि हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु। परमप्रभुले हामी सबैलाई आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। हामी माथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस् र हामी माथि आफ्नो चेहरा प्रकाश गर्नुहोस्, शान्ति दिनुहोस्। येशूको पवित्र उच्च नाम माग्छु, आमेन। सबैलाई जय मसीह। प्रभुले आशिष दिउन्, आमेन।